परमेश्वरलाई धन्यवाद होस्। हामी एउटा साह्रै नै महत्त्वपूर्ण टिचिङ सिरिजलाई हेरिराखेका छौँ अनि स्पिरिट, सोल अनि बडीको जुन चाहिँ एउटा एलाइनमेन्टमा हामी आइपुगेका छौँ। कसरी हामीले हाम्रो स्पिरिट म्यानलाई एक्टिभेट गर्न सक्छौँ, स्पिरिट म्यानलाई लिडरको रूपमा, स्पिरिट म्यानलाई एउटा किङको रूपमा हामीले आफूलाई ल्याउन सक्छौँ अनि हाम्रो सोल अनि बडीको कुराहरूलाई हामीले नियन्त्रण गर्न सक्छौँ। अनि हामीले हेरिसकेका छौँ कि कसरी परमेश्वर आफैले हाम्रो आत्मा, प्राण अनि शरीरलाई येशू ख्रीष्टको आगमनसम्म पहिला सेन्टिफाई गर्नुहुन्छ। त्यहाँदेखि येशू ख्रीष्टको आगमनसम्म परमेश्वर आफैले त्यसलाई कस्तो राख्नुहुन्छ भनेर हामी सिकेका छौँ। ब्लेमलेस यानि कि निर्दोष राख्नुहुन्छ, राखेको मन पराउनुहुन्छ। नि यो काम चाहिँ बाइबलले भनेको छ। हाम्रो बेस स्क्रिप्चर कति? पहिलो तेसलोनिकी 5:23 अनुसार चाहिँ परमेश्वर आफैले नै दुईटा काम गर्नुहुन्छ भनेको छ। उहाँले पहिला त हामीलाई सेन्टिफाई गर्नुहुन्छ, पहिला त हामीलाई उहाँले शुद्ध गर्नुहुन्छ र दोस्रोमा चाहिँ उहाँ चाहनुहुन्छ कि येशू ख्रीष्टको आगमनसम्म हाम्रो आत्मा मात्र होइन, प्राण मात्र होइन, शरीरको तीनवटा भागलाई उहाँले निर्दोष पाउन चाहनुहुन्छ। अनि हामीले अस्ति एउटा पोइन्ट हेऱ्यौँ कि अब आत्मा, प्राण अनि शरीरलाई एकै तरिकामा एउटै एलाइनमेन्टमा ल्याइकन निर्दोष राख्नको निम्ति हामीले उत्पत्ति 2:4-5 र उत्पत्ति 2:15बाट हेऱ्यौँ कि कसरी परमेश्वरले सुरुमै हामी भित्र आराधना हाल्नु भएको थियो। अनि आराधना गर्नु भनेको चाहिँ हामीले हेऱ्यौँ गीत गाउनु मात्रै होइन, आराधना गर्नु भनेको चाहिँ आज्ञाकारी हुनु हो। परमेश्वर पिताले भनेको मान्नु, परमेश्वर पिताको सँगसँगै हिँड्नु चाहिँ आराधना हो। अनि हामीले आदमले कहिले पनि गीत गाएको सुनेनौँ, हवाले गीत गाएको सुनेनौँ। अनि त्यस पछाडिको शक्तिशाली व्यक्ति जो परमेश्वरसँग सिधै स्वर्गमा पुगे अनि उसको नाम के थियो? हनोक। हनोकले वर्सिप टिम खोलेको छ, पछि आएर वर्सिप टिमहरू खोलिँदै गयो। तर यो चाहिँ एउटा फ्यासन मात्र भइराखेको छ आजको दिनमा, गीत गाउने, म्युजिक बजाउने। तर म्युजिक बजाउनु चाहिँ परमेश्वरको लागि आराधना होइन, एउटा यो माध्यम मात्रै हो जुन माध्यमद्वारा हामी परमेश्वरलाई आराधना व्यक्त गर्छौँ। र आराधना चाहिँ जहिले पनि आज्ञाकारिताबाट सुरु हुन्छ। परमेश्वरले अदनको बगैँचामै आराधना राख्नु भएको थियो। अनि आराधनाको सम्बन्धमा येशू ख्रीष्ट आफैले भन्नुभएको कुरा यो, परमेश्वर आत्मा हुनुहुन्छ अनि उहाँलाई आराधना गर्नेहरूले केमा आराधना गर्नुपर्ने हुन्छ? आत्मामा। भनेको हामी जब आत्मिक हुन थाल्छौँ, आत्मिक सोच्न थाल्छौँ, आत्मिक बोल्न थाल्छौँ, आत्मिक जीवन जिउन थाल्छौँ, यही नै परमेश्वरको लागि के हुन्छ? आराधना हुन्छ। यद्यपि बाइबलमा हामीले एफिसीको किताबबाट हेऱ्यौँ गीत गाउनुपर्छ, भजन गाउनुपर्छ, तर त्यो चाहिँ भेला हुँदाखेरि भनेको छ, एकसाथ हुँदाखेरि। तर व्यक्तिगत रूपमा तपाईँ गीत गाउन सक्नुहुन्न। तपाईँ बसमा यात्रा गर्दै हुनुहुन्छ, गीत गाउन तपाईँलाई नमिल्ला। ट्रेनमा हुनुहुन्छ, हवाईजहाजमा हुनुहुन्छ, तपाईँ खेतमा बारीमा हुनुहुन्छ, तपाईँ स्कुलमा हुनुहुन्छ, कलेजमा हुनुहुन्छ, बजारमा हुनुहुन्छ, तपाईँले त्यति बेला पनि परमेश्वरको आराधना गर्न मिल्छ यदि तपाईँ स्वतन्त्र हुनुहुन्छ भनेदेखिलाई। तपाईँ त्यति बेला परमेश्वरको नाउँलाई उचाल्न सक्नुहुन्छ। तपाईँ परमेश्वरले भनेको कामलाई जब गर्नुहुन्छ परमेश्वरलाई त्यही नै आराधना हुन्छ। नि हामीले हेरेका थियौँ वर्सिप इज एन इन्स्टिङ्क्ट भनिकन, आराधना चाहिँ हामी भित्र भएको एउटा जन्मजात एउटा चरित्र र स्वभाव हो जो परमेश्वरले हामीलाई हाल्नु भएको छ। वास्तवमा हामीलाई परमेश्वरले आत्मामा बनाउनु भएको नै उहाँको आराधना गर्नु हो। आराधना गर्नु भनेको उहाँसँग कम्युन गर्नु, उहाँसँग बात मार्नु, उहाँसँग सङ्गतिमा रहनु, उहाँसँग टचमा रहनु। तपाईँले दिनमा 1 घन्टा प्रार्थना गर्नु गर्नु भएर मात्रै आराधना हुँदैन। तपाईँ 24 घन्टा प्रभुसँग जोडिएको हुनुपर्ने हुन्छ। र आज हामी एउटा पोइन्टलाई हेर्न लागेका छौँ। हाम्रो स्पिरिट, सोल अनि बडीलाई अझै स्ट्रङली ट्रेन अप गर्नु हो। स्पिरिटलाई माथि, सोललाई मुनि, त्यहाँदेखि बडीलाई तेस्रो स्तरमा ल्याएर हामी जीवन जिउनु हो भने बाइबलले हामीलाई मजाको कुरा बताउँछ। त्यो चाहिँ के हो भन्दाखेरि हामी चाहिँ एभ्री डे होली फेथमा बिल्ड हुनुपर्छ, यानि कि पवित्र विश्वासमा हामी बनिँदै जानुपर्ने हुन्छ। अनि यसको बारेमा कहाँ लेखेको छ? यहुदा, थाहा छैन? यहुदा 20मा हामी यहुदा 20लाई खोल्नेछौँ। यहुदा, जुड एउटै मात्रै च्याप्टर छ बाइबलमा। यहुदा पछाडिबाट हेऱ्यो भने सजिलो हुन्छ, प्रकाशबाट ब्याक आयो भने यहुदा, रेभलेसनबाट ब्याक आउँदा हामीले सजिलो। हामी यहुदा 20 अध्यायलाई पढ्नेछौँ। हाम्रो त्रिजा आमाले पढिदिनु हुनेछ।
आफ्नो उन्नति गर्नु हो भने है द मोस्ट होली फेथ भनेर बाइबलले भन्छ। नेपालीमा के भनेको छ हजुर? त्योभन्दा अघि आफ्नो तिमीहरूको अति भनेको छ नि त, अति पवित्र मात्रै होइन हौ, अति पवित्र विश्वासमा उन्नति गर्दै। अनि उन्नति डेभलप चाहिँ कसरी हुँदो रहेछ? हामी के गरेर पवित्र आत्मामा के गरेर? प्रार्थना गरेर। अङ्ग्रेजीमा हामी के भन्छौँ? प्रेइङ इन द होली स्पिरिट। यो सँगसँगै हामी रोमी 8:26 लाई पनि पढिहाल्नेछौँ। नोटमा लेखिहालौँ पहिला, आमाले पढ्दै हुनुहुन्छ। रोमी 8:26। रोमी 8:26। पवित्र आत्मासँग प्रार्थना गर्नु भनेको हामी अर्को वचन हेरिहाल्नेछौँ। पहिला एफिसी 6:18। द बुक अफ एफिसियन्स च्याप्टर 6 verse 18। नोट डाउन गर्नु चाहिँ इम्पोर्टेन्ट हुन्छ है, विशेष गरी लिडर्सहरूले यहाँनिर काम लाग्छ यो कुराहरू। एफिसी 6:18। यहाँ लेखेको छ केमा प्रार्थना गरेर? केमा प्रार्थना? आत्मामा प्रार्थना गरेर। जब हामी शरीरमा प्रार्थना गर्छौँ, शरीरलाई मात्रै हामी इन्भल्भ गराउन चाहन्छौँ भनेदेखि हाम्रो प्रार्थना त्यस्तो शक्तिशाली नहोला। तर जब हामी आत्मामा प्रार्थना गर्छौँ, जब हामी पवित्र आत्मामा प्रार्थना गर्छौँ, तब हाम्रो जीवनको प्रेयरको स्ट्रेन्थलाई हामी बढेको पाउँछौँ। हामी सबै कुरामा उन्नति गरेको पाउँछौँ। हाम्रो स्पिरिट चाहिँ एकदमै डोमिनेटिङ हुन्छ अनि सोलको कुराहरूलाई र शरीरको कुरालाई हामीले इजिली जित्न सक्छौँ। अनि आज बिहानी हामी एउटा एस्पेक्टलाई हेर्न लागेका छौँ। आत्मामा प्रार्थना गर्नु भनेको चाहिँ के हो भन्दाखेरि, त्यो चाहिँ फेरि हामी कुन चाहिँ वचनमा जान्छौँ? पहिलो कोरिन्थी 14:14 हजुर, पहिलो कोरिन्थी 14 बिर्सेको? अरे वाह, पहिलो कोरिन्थी 14:4। आत्मामा प्रार्थना गर्नु भनेको छ पहिलो कोरिन्थी 14:4। जहाँ के भनेको छ? अन्य भाषा बोल्नु, स्पिकिङ इन टङ्ग्स। म यसको बारेमा हाम्रो अर्को सिरिज जब आउँछ, हाम्रो गिफ्टको सिरिज, त्यति बेला म डिटेलमा सिकाउँछु स्पिकिङ इन टङ्ग्स र डाइभर्स टङ्ग्स के हो भनेर। तर आज हामी के हेर्दैछौँ? एउटा एस्पेक्टलाई। हुन त यहाँ त मैले पहिला पनि यो कुरा सिकाइसकेको हुँ, तर हामी विशेष गरी भोइस मेसेजमा एकदमै ध्यानसित सुन्दै गर्नुहुने को निम्ति एउटा इम्पोर्टेन्ट कुरालाई म बताउँदैछु। जब हामी आत्मामा प्रार्थना गर्छौँ, जब हामी अननोन टङ्ग्समा, अन्य भाषामा, रबो सोखो रमा हाथी या जोला बा रधिय दोनमा सा, जब हामी अन्य भाषामा प्रार्थना गर्छौँ, तब हाम्रो जीवनमा के हुन्छ त भन्दाखेरि, अघि हामीले 14:4 लाई हेरिसकेका छौँ। पहिलो कुरा के भनेको छ? अन्य भाषा बोल्नेले के गर्छ? आफ्नो सुधार गर्छ भनेको। आफ्नो भनेको यहाँनिर तीनटै एस्पेक्ट आउँछ। के? आत्मा, प्राण, शरीर। होलनेस आउँछ यहाँनिर। आफ्नो सुधार गर्छ। आत्मामा झन् तेजस्वी हुँदै जान्छ, अनि प्राणमा ऊ छुटकारा पाउँदै जान्छ, प्राणको इस्युजहरूमा, अनि शरीरमा निको हुन्छ। र आज हामी भने अन्य भाषा बोल्दा शरीरमा कस्तो किसिमको फाइदा हुन्छ, हामी यसलाई सरसती हेर्नेछौँ। यसलाई सरल लेख्न सकिन्छ, अङ्ग्रेजी लेख्नेहरूले म नेपालीमा पनि यसलाई अनुवाद गर्छु। यसलाई चाहिँ मैले टपिकमा भन्छु फिजिकल बेनिफिट्स अफ स्पिकिङ इन टङ्ग्स। नेपालीमा भन्नु भनेदेखिलाई अन्य भाषा बोल्नुको शारीरिक फाइदाहरू, फिजिकल बेनिफिट्स अफ स्पिकिङ इन टङ्ग्स। अन्य भाषा बोल्नुको अथवा आत्मामा प्रार्थना गर्नुको
शारीरिक फाइदाहरू। तपाईँले यसलाई लेख्न सक्नुहुन्छ पज गरेर है त। तपाईँलाई याद छ नम्बर 1 कुरा के हुन्छ? कसलाई याद छ? अन्य भाषा बोल्दा नम्बर 1 कुरा के हुन्छ? हाम्रो शरीरमा के हुन्छ? शक्तिशाली हिलिङ पावर रिलिज हुन्छ। यो रिसर्चहरूले बताएको छ। जब हामी अन्य भाषामा बोल्छौँ हाम्रो शरीरमा सबजनाले हिलिङ पावर टु बडी लेख्दा पनि हुन्छ अघि, अथवा शरीरबाट नै अहिले हामी के को कुरा गरिराखेका छौँ? इम्युनिटी, हैन? संसार अहिले इम्युनिटीको पछि लागेको छ। इम्युनिटी भनेको रोग प्रतिरोधात्मक क्षमता भन्छ नेपालीमा चाहिँ, गाह्रो छ शब्द। रोग प्रतिरोधात्मक क्षमता भनेको चाहिँ रोगसँग के गर्न सक्ने, लड्न सक्ने क्षमता। बिब्लिकली हेर्यो भनेदेखिलाई चाहिँ बाइबलले चाहिँ भनेको छ अन्य भाषा बोल्नेले, आत्मामा प्रार्थना गर्नेले चाहिँ आफ्नो के गर्छ? सुधार गर्छ। अनि आफूमा के पर्छ अरे? आत्मा, प्राण, शरीर तीनटै पर्छ। सो हामीले हाम्रो शरीरको इम्युनिटीलाई बढाउनको लागि चाहिँ सबैभन्दा स्ट्रङ कुरा चाहिँ बाइबलले बताउँछ हामीले अन्य भाषामा प्रार्थना गर्नुपर्छ। अनि अन्य भाषामा प्रार्थना गर्ने व्यक्तिको शरीरमा नि 30 देखि 40% एउटा केमिकल सिक्रेसन्स रिलिज हुन्छ। यसको बारेमा बताउँदै चाहन्छु। एउटा रसायन, एउटा यस्तो तरल पदार्थ, एउटा यस्तो पानी भनौँ है, शरीरले रिलिज गर्छ जब हामी अन्य भाषा बोल्नु थालेपछि। अनि त्यसले चाहिँ 30 देखि 40% चाहिँ हामीलाई बुस्ट गर्छ भित्रबाट, हाम्रो इम्युन सिस्टमलाई, यानि कि हाम्रो रोगसँग लड्ने क्षमतालाई 40% सम्म त्यसले चाहिँ बुस्ट गर्छ। अनि अर्को यो चाहिँ कसरी हुन्छ भन्दाखेरि हाम्रो ब्रेनमा विभिन्न भागहरू छ साइन्टिफिकली है, हामीले पढेका छौँ। सेरिबेरम, सेरिबेलम र मेड्युला भनेर 3टा भागमा बाँडिएपछि यो मेड्युलाको यो भागमा हामी जसलाई गुच्चुक भन्छौँ, गुच्चुकको माथिको भागमा चाहिँ एउटा अर्को ब्रेनको भाग भन्छ थालामस अनि हाइपोथालामस भनेर भन्छ। अनि जब हामी अन्य भाषा बोल्छौँ नि, अन्य भाषाको प्रभाव चाहिँ सबैभन्दा पहिला यहाँ थालामसमा पर्दो रहेछ। रबो शाखा थराबा रबो र यजन्दु बो शाखा लबा र देज दोनो मुहाजत यासा गर्दै गर्दा चाहिँ यो हाइपोथालामसको भागमा यसको प्रभाव पर्दो रहेछ। अनि यसले चाहिँ के गर्छ भन्दाखेरि चाहिँ नि, यो हाइपोथालामसमा जब प्रभाव पर्छ हाम्रो बडीलाई चाहिँ यसले स्टिमुलेट गर्छ, हाम्रो बडीलाई यसले उत्तेजित गर्छ, कुनै पनि कुराको निम्ति योग्य बनाउँछ। त्यही भएर तपाईँ थाकेको बेलामा पनि अन्य भाषा बोल्न थाल्नु भयो भने नि तपाईँको शरीरमा एक प्रकारको नयाँ जोस आउँछ। अनि त मान्छे घन्टौँ प्रार्थनामा बस्न सकेको कारण चाहिँ यो हो। हामीले आफ्नो भाषामा मात्रै प्रेयर गर्दाखेरि चाहिँ के हुन्छ भन्दाखेरि हामी थाक्छौँ, प्रार्थनाको विषयहरू सिद्धिन्छ। त्यो चाहिँ ट्रेडिसनल प्रेयर हो, प्रेयर पोइन्ट्स राखेर अगाडि। त्यो राम्रो कुरा हो, नराम्रो कुरा होइन। 1, 2, 3, 4 प्रेयर पोइन्ट्स अहिलेसम्म हामी यही प्रार्थनामा गइराखेका। तर प्रेइङ इन द स्पिरिट चाहिँ नि तपाईँले गर्न थाल्नु भने तपाईँलाई प्रेयर पोइन्ट्स चाहिँदैन। पवित्र आत्माले तपाईँलाई प्रार्थनाका विषय देखेको गर्नुहुन्छ नि 1 घन्टा 2 घन्टा बितेको हामीलाई थाहै हुँदैन, समयले पुग्दैन। किन भन्दाखेरि फिजिकली के हुँदो रहेछ, हाम्रो थालामसमा चाहिँ, हाइपोथालामसमा चाहिँ यसले एक प्रकारको स्टिमुलेसनलाई अथवा एक प्रकारको उत्तेजनालाई, सबजनालाई उत्तेजना भन त, उत्तेजनालाई यसले भित्रबाट हामीले रिलिज गर्छ। हामी उत्तेजित हुन्छौँ र यसले चाहिँ 4वटा मुख्य क्षेत्रहरूमा काम गर्छ। जब हाम्रो हाइपोथालामसमा उत्तेजना आउँछ तब 4वटा क्षेत्रहरूमा काम गर्छ। ज्यादातर यसले चाहिँ हाम्रो शरीरको अर्को रोगसँग लड्ने क्षमता, जसलाई हामी पिट्युटरी अफ ग्ल्यान्ड भन्छौँ, जसले चाहिँ इन्डोक्राइन ग्ल्यान्ड्स भन्छ, हाम्रो शरीरको जम्मै ग्ल्यान्ड्सहरूलाई यसले प्रभाव पार्ने काम गर्छ अथवा यसलाई रेगुलर बनाइदिन्छ। त्यस पछाडि हाम्रो इम्युन सिस्टम, मैले भने कि रोगसँग लड्ने क्षमतालाई यसले एकदमै डेभलप गरिदिन्छ। अनि हामी रोगसँग लड्न
सक्छ। अनि हाम्रो एन्टायर अटोनोमिक सिस्टम जो छ भित्रको सबै सिस्टमलाई नै यसले एकदमै उत्तेजित पारिदिन्छ, स्वस्थ पारिदिन्छ। र अन्य भाषा बोल्नेको नि ब्रेन हर्मोन्समा नि, ब्रेनको हर्मोन्समा, जसलाई चाहिँ साइन्टिफिक भाषामा इन्डोर्फिन्स र इन्केफालोन्स भनेर भन्छ। यो जानिरहन जरुरी छैन, मैले सिक्नलाई मात्रै भनेको। इन्डोर्फिन्स र इन्केफालोन्स भन्ने जुन चाहिँ केमिकल्स हुन्छ, यो केमिकल चाहिँ नि अन्य भाषा बोल्दा चाहिँ नि 100 to 200 टाइम्स यसलाई मोर पावरफुल बनाइन्छ अरे हामी भित्र ब्रेनमा, जो चाहिँ नि कुनै पनि अफिम अथवा नुन अथवा कुनै पनि एनाल्जेसिक अथवा भनौँ न त्यो के अरे शरीरलाई अथवा नदुखाउने अथवा मोर्फिन, एक्ज्याक्टली सुदीपले राइट कुरा भन्यो, मोर्फिन अथवा ड्रग्स भनौँ न, हाई लेभलको ड्रग्स खाँदाखेरि पनि त्यो सम्म उत्तेजित नहुने एउटा उत्तेजना र बल चाहिँ अन्य भाषाले हाम्रो जन्म दिन्छ शरीरमा। लिसन टु दिस, ड्रग्स खाएपछि मान्छे हाइपर भएको त्यस्तै नेगेटिभ पावर हो, त्यसले चाहिँ बडीलाई खत्तम पारिदिन्छ। तर यसले चाहिँ अन्य भाषा बोल्दा चाहिँ नि हाम्रो बडीलाई खत्तम होइन, बाइबलले भनेको छ सुधार हुन्छ, हाम्रो इम्युन सिस्टम राम्रो हुन्छ, हामी भित्रबाट बुस्टेड भएर आउँछौँ। यसकारणले गर्दा प्राय जसो अन्य भाषा बोल्ने व्यक्तिहरू कम बिरामी हुन्छन्, अनि बिरामी भयो भने पनि उनीहरूले ती कुरालाई जित्छन्। अनि यहाँ चाहिँ हामीलाई पिट्युटरी ग्ल्यान्ड जब हाम्रो विकसित हुन्छ नि, पिट्युटरी ग्ल्यान्ड भनेको चाहिँ के हो? हाम्रो शरीरमा भएको एउटा बोनी क्याभिटी हो, एउटा हड्डीको एउटा क्याभिटी हो, जो दाँतमा हुन्छ हैन, जो हड्डीहरूमा हुन्छ, त्यो क्याभिटीलाई चाहिँ त्यसले ग्रोथ गरिदिन्छ अन्य भाषा बोल्दाखेरि। अनि त्यसले चाहिँ दुईटा कुरा हाम्रो जुनमा हुन्छ, हाम्रो मेटाबोलिजम र हाम्रो म्याचुरेसन दुईटैमा यसले सहायता पुर्याउँछ। मेटाबोलिजम भनेको चाहिँ पाचन प्रणाली, हामीले खाएको कुरालाई पनि हामीले इजिली डाइजेस्ट गर्न सक्ने हुन्छ, साथै हाम्रो शरीरको म्याच्युरिटीमा एकदमै डेभलप हुन्छ। यस कारणले गर्दाखेरि हामीले हाम्रो बडीलाई पनि वेल एउटा के भनौँ हेल्थमा राख्ने हो भनेदेखिलाई चाहिँ अन्य भाषा इम्पोर्टेन्ट छ। अनि बाइबल कति इम्पोर्टेन्ट छ। अनि हामीलाई थाहा छ हाइपोथालामसले चाहिँ दुईटा कुरालाई विशेष गरिकन प्रभाव पार्छ, जसलाई हामीले भन्यौँ थालामस अघि, थालामस र हाम्रो अटोनोमस नर्भस सिस्टमलाई, अटोनोमिक नर्भस सिस्टमलाई, हाम्रो जति पनि नसाको प्रणालीहरू छ, रक्त प्रणालीहरू, यसलाई पनि अन्य भाषाले निको गरिदिन्छ। अनि अल्टिमेटली हाम्रो शरीरको अघि हामीले हेरौँ, यो सबै कुरा बुझ्न जरुरी छ, तर मैले बुझ्ने भाषामा भन्दैछु। पिट्युटरी ग्ल्यान्ड्सहरू है जब हाम्रो शरीरको ठिक रहन्छ भने नि हाम्रो शरीरको 4वटा क्षेत्रहरूमा हामी एकदमै मोडरेट हुन्छौँ, हामी एकदमै हाम्रो बडी ठिक हुन्छ। नम्बर 1 बडी टेम्परेचर। अन्य भाषा बोलिरहने मान्छेको जीवनमा कम ज्वरो देखा पर्छ, ज्वरो, फिभर। अनि फिभर भनेको के हो? फिभर इज नट अ डिसिज। ज्वरो आउनु आफैमा के होइन? बिरामी होइन। ज्वरो आउनुको अर्थ के हो? यो मान्छेको शरीरमा के छ? बिरामी छ भन्ने कुरो देखाउँछ ज्वरोले। तर जब हामीले अन्य भाषामा बोल्छौँ भनेदेखिलाई नि हाम्रो शरीरको बडी टेम्परेचर ठिक ठाउँमा रहन्छ, यसको मतलब हामीले रोगलाई जित्दै गरेका हुन्छौँ। आमेन। नम्बर 2 तिर्खा लाग्ने कुराहरू, एकदमै बढी तिर्खा लाग्ने कुरा, भोक लाग्ने कुरामा पनि नियन्त्रण आउँछ जब हामी अन्य भाषा बोल्छौँ। त्यही भएर अन्य भाषामा प्रार्थना गर्दाखेरि प्रायः जस्तो हामी के बस्छौँ? फास्टिङ बस्छौँ। तिमीलाई याद छ फास्टिङ बसेर अन्य भाषा बोल्यो भने झन् पावरफुल हुन्छ, किनकि त्यसले सबै कुरालाई न्युट्रलाइज गरिदिन्छ। अनि हाम्रो स्लिपिङ, सुताइ उठाइ र इमोसनल एक्टिभिटीहरू, हाम्रो जति पनि भावनात्मक क्रियाकलापहरू छ नि, यसमा पनि नियन्त्रण ल्याइदिन्छ अन्य भाषाले। अनि अन्य भाषामा प्रार्थना गर्नु, आत्मामा प्रार्थना गर्नु कति इम्पोर्टेन्ट छ। हाम्रो भित्रको शरीरको इन्टरनल एन्भाइरोमेन्ट, हाम्रो भित्रको आन्तरिक वातावरण, हाम्रो सिस्टम र सबै हाम्रो शरीरको भित्रको फङ्सनलाई अन्य भाषाले एकदमै नर्मलाइज गरिदिन्छ। अनि हामीलाई थाहा छ थालामस र हाइपोथालामसको
मुख्य कुरा चाहिँ कहाँ देखिन्छ रहेछ भन्दा चाहिँ हाम्रो रिसमा, हाम्रो क्रोधहरूमा, अघि मैले भने भोकमा, तिर्खामा, अघि अनि विशेष गरिकन इभन हाम्रो शरीरको हर्मोन्सको डेभलपमेन्टहरूमा, मेलको फिमेलको हाम्रो शरीरको आन्तरिक हर्मोन्सको डेभलपमेन्टमा यो थ्यालामस र हाइपोथ्यालामसले एकदमै ठुलो भूमिका खेलेको हुन्छ। यसकारणले गर्दाखेरि अन्य भाषा बोल्दा चाहिँ त्यसको सिधै असर, त्यसको सिधै प्रभाव चाहिँ थ्यालामसमा पर्छ, हाइपोथ्यालामसमा पर्छ, यसको भागमा। अनि यसले चाहिँ नि के हुन्छ थाहा छ, हाम्रो बडीलाई राम्रो स्ट्रक्चरमा राख्छ। यसकारणले गर्दाखेरि बाइबलले एकदमै बढी जोड दिएको कुरा चाहिँ के भन्दाखेरि आत्मामा प्रार्थना गर्नु, अन्य भाषामा प्रार्थना। यसको म अर्को एस्पेक्ट छ जो म पछिको गिफ्ट्सको सिरिजमा मैले लिएर जान्छु। तर अहिले आज बिहानी तपाईँले थुप्रो वर्डहरू बुझ्नु भएन होला कतिजनाले, इट्स ओके। तर एउटा कुरा म तपाईँलाई भन्दैछु, 24 घण्टामा कम्तीमा 1 घण्टा हामीले अन्य भाषा बोल्यौं भनेदेखिलाई 24 घण्टाभित्रमा 1 घण्टा। यसकारणले गर्दाखेरि अन्य भाषा तपाईँ एक ठाउँ बसेर मात्रै बोल्नुपर्छ भन्ने छैन। मैले भने कि तपाईँ बसमा हुनुहुन्छ, तपाईँ जर्नीमा हुनुहुन्छ, तपाईँ फ्लाइटमा हुनुहुन्छ, तपाईँ बाटोमा हुनुहुन्छ, तपाईँ स्कुल जाँदै हुनुहुन्छ, यु क्यान बी स्पिकिङ इन टङ्ग्स, यु क्यान बी प्रेइङ इन टङ्ग्स। त्यसको लागि तपाईँले आँखै बन्द गराउनु पर्दैन, तपाईँ एकदम प्रेयरको पोस्चरमा बस्नु पर्दैन। वेयर एभर यु आर रबोतो खुरा महासा रबा रखिद रेलेबेसे, तपाईँ बोल्नुहोस् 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 बोल्नुहोस्। अनि जब तपाईँको 1 घण्टा पुग्छ नि, शरीरमा नि तपाईँले एउटा मजाको कुरा फिल गर्नुहुन्छ। त्यस कारणले गर्दाखेरि आज बिहान मैले एउटै मात्रै पोइन्ट भने, हाम्रो आत्मा, प्राण अनि शरीरलाई स्टेबल राख्नु हो। हाम्रो स्पिरिट, सोल अनि बडीलाई हामीले एकदमै एउटा राम्रो म्यानरमा राख्नु हो, हेल्दी बनाउनु हो भनेदेखिलाई नम्बर 2 कुरा पहिला हामीले हेऱ्यौँ आराधना, यानि कि परमेश्वर दिएको जिम्मेवारी पुरा गर्नु। नम्बर 2 हामीले हेऱ्यौँ आज यो चाहिँ हो अन्य भाषामा प्रार्थना। हामीले आफ्नो भाषामा प्रार्थना गरेर मात्रै हुँदैन, अन्य भाषाको अझै थुप्रै अर्थहरू छ। तर आज मैले चाहिँ आज के बताएँ भन्दाखेरि अन्य भाषा बोल्दाको शारीरिक फाइदाहरू के हुन्छ। त्यस कारणले गर्दाखेरि अननोन टङ तपाईँले पवित्र आत्मालाई माग्नुपर्छ। एउटा कुरा याद गर्नुपर्ने कुरा के हो भने अन्य भाषा पवित्र आत्माले बोल्नुहुन्न है। अन्य भाषा चाहिँ म आफैले बोल्ने हो, सबै भन्दा म आफैले बोल्ने हो। तर मैले बोल्न थालेपछि हामी अघि हेऱ्यौँ रोमी 8:26 अनुसार पवित्र आत्माले हामीलाई बोल्नमा सहायता पुर्याउनुहुन्छ, प्रार्थना गर्नमा सहायता पुर्याउनुहुन्छ। जस्तो मैले सुरुमा बोल्दाखेरि एउटा वर्ड मात्रै मेरो 12 हुन्थ्यो, त्यो नै अहिले वृद्धि हुँदै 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 म कुनै पनि समय कुनै पनि ठाउँमा अन्य भाषामा बोल्छु। म गाडीमा हिँड्दै गर्दा पनि अन्य भाषा बोल्छु, ड्राइभिङ गर्दै गर्दा पनि अन्य भाषामा बोल्छु, प्रार्थना गर्छु। अनि त्यो चाहिँ प्रेयरमा कन्भर्ट हुँदै जान्छ। किनभने बाइबलले 1 कोरिन्थी 14:15 भनेको छ, अन्य भाषा बोल्नेले आफूले बुझ्दैन तर त्यसले परमेश्वरसँग बोल्दै गरेको हुन्छ। भनेको स्पिरिट टु स्पिरिट कनेक्ट हुँदै गरेको हुन्छ। तर स्पिरिट टु स्पिरिट कनेक्ट हुँदै गर्दाखेरि, गड इज स्पिरिट, परमेश्वर आत्मा हुनुहुन्छ, हामीले एकदमै बेसी अन्य भाषामा प्रार्थना गर्दै गर्दाखेरि, तपाईँ भाँडा मोल्दै गर्दा अन्य भाषामा प्रार्थना गर्नुहोस्, लुगा धुँदै गर्दा अन्य, किनभने स्पिरिटलाई एक्टिभेट राख्नुहोस्। तर एट द सेम टाइम तपाईँले अन्य भाषा बोल्दै गर्दा तपाईँको इमोसनल वर्ल्डमा नि तपाईँ निको हुँदै गरेको हुन्छ। तपाईँलाई चोट लागेको छ, तपाईँलाई रिस उठेको छ, तपाईँलाई इभन भोक लागेको छ, अन्य भाषाले नि तपाईँले सबै कुरालाई नर्मलाइज गरिदिन्छ। एट द सेम टाइम तपाईँको शरीर निको हुँदै गरेको हुन्छ। आमेन। त्यस कारणले गर्दाखेरि हामीले दोस्रो कुरा हेऱ्यौँ, हामी आत्मा, प्राण र शरीरमा बिल्डअप हुनको लागि चाहिँ हामी स्पिरिटमा बिल्डअप हुन जरुरी छ, स्पिरिटमा प्रार्थना गर्न जरुरी छ।